वडा अध्यक्षको भोट नघटोस् मेयर साहबको भोलि राजनीतिको भोट नघटोस् भनेर मात्र यो सहमति गरेको यो 100% हो यो 1 लाखबाट मान्छे बेचियो सहमति गरियो भन्दाखेरि यहाँ भएन भने हामी सर्वोच्च अदालतमा नै जानेछौँ सर्वोच्च अदालतमा हामी बालकृष्ण नेपाने सुरेन्द्र भण्डारीलाई मैले बारम्बार हामीले कुरा गरेर मैले कुरा गरिरहेको छु उहाँले 100% कञ्चन तिमी सिन्हा राइट छ राइटलाई राइट भन्नुपर्छ गलतलाई गलत भन्नुपर्छ बालिकाको हकमा बालिकाको परिवार आएर एउटा आम माफी नेपाली जनताहरूको सामु यो ठाउँको मैले चाहेको न्याय त्यो थियो उहाँलाई माफी मागेर हाम्रो गल्ती हो भन्दा भए हामीलाई यो 1 लाख रुपियाँ चाहिएको थियो त्यो माफी हामीलाई चाहिएको थियो के त्यो माफी पाएनौँ हामीले वास्तवमा मेयरले आज 1 लाख रुपियाँमा उहाँले बेचिदिनु भयो न्याय पनि दर्शकबिन नमस्कार न्युज नेपालको साथमा म निरु गौतम यतिखेर हामी स्वर्गीय कञ्चन तिमसिनाको घरमा आइपुगेका छौँ र आजको 13 दिनसम्म पनि कुनै पनि जनप्रतिनिधिहरू यहाँ आइपुगेको देखिएको छैन र कुनै पनि सामाजिक अभियन्ता बोकेर कैयौँ चिच्याउनु भएको छ ठाउँ ठाउँमा बसेर तर आज यो 13 दिनको पुण्यतिथिमा समेत कञ्चनलाई न्याय दिलाउनुपर्छ भनेर धेरै आवाज उठाउनु भएको छ तर आवाजमा मात्रै सीमित रहेको छ र आजसम्म पनि कुनै पनि यो पुण्यतिथिको दिनसम्म 13 दिनसम्म परिवारलाई सान्त्वना दिन र न्यायको लागि लड्छौँ भनेर कुनै पनि आइपुग्नु भएको छैन र यसै सिलसिलामा सामाजिक अभियन्ता बोकेर न्यायको पक्षमा लड्ने न्याय दिलाउँछौँ भनेर धेरै न्यायमा अन्यायमा परेकालाई न्याय दिलाउने क्रममा बोलिरहनु भएको छ उहाँ सामाजिक अभियन्ता बोक्नु भएको स्थानीय व्यक्तित्व नै हुनुहुन्छ कञ्चन तिमिन्सिनाको स्थानीय छिमेकी पनि हुनुहुन्छ उहाँले यो तेरो यो घटनालाई सुरुदेखिको घटनालाई उहाँले पक्कै पनि बुझ्नु भएको छ र यसलाई कुन तरिकाले लिनुभएको छ र जनप्रतिनिधिहरूले कुनै पनि चासो नलिँदाखेरि किन आजसम्म उहाँहरू चुप लाएर बस्नु भएको छ यसै सिलसिलामा म उहाँसँग कुराकानी गर्छु नमस्ते नमस्कार हजुरको नाम मेरो नाम नगेन्द्र देउजा नगेन्द्र देउजा तपाईँ अन्यायको विरुद्धमा न्याय पाउनुपर्छ भनेर अभियान त बोकेर हिँड्नु भनेको व्यक्तित्व हो हामीले विगत 62-63 जनआन्दोलन पश्चात हामीले मुलुकमा भएको अत्य हिंसा बलात्कार जस्ता यस्ता थुप्रै एजेन्डाहरूलाई हामीले गाउँमा घटेका देशमा घटेका विभिन्न जस्तो निर्मला पन्थको केस भनौँ जस्तो रवि लामिछानेको केस भनौँ थुप्रै आन्दोलनहरूको मुभमेन्टमा हामीले सडकमा आवाज उठायौँ कतिले न्याय पाए कतिले न्याय पाएन न्याय पाउने किसिम कस्तो छ भने जस्तो निर्मला केसको कुरातिर जाउँ आजबाट निर्मला पन्थ केसमा जाउँ निर्मला पन्थ केस कस्तो छ भने तपाईँको न्याय माग्दै गर्दाखेरि आज त्यहाँ ठुल्ठुला नेताहरूको छोरा फस्ने सम्भावना देखियो त्यो न्यायलाई माग्दाखेरि हाम्रो आवाज दबाउने काम गर्यो तसर्थ आज म मेरै ठाउँमा भइरहेको घटनालाई किन बोल्न सकिरहेको छैन भन्दाखेरि विगतमा यहाँ मिडियाका मेरा भाइहरू काठमाडौँमा चिनेका भाइहरू पनि आउनु भएको थियो जो कञ्चनले बिख खाएको सेवनको दिनदेखि तपाईँ निरन्तरता तपाईँले साथ दिइरहनु भएको छ त्यति मात्र होइन हिजो कञ्चनले बिख सेवन गरेको भोलिपल्ट नै यहाँ थुप्रै मिडियाहरू आउनुभएको थियो मलाई सोध्नुभएको थियो किनकि म बुझेर जानेर म मिडियामा आउन खोजेँ मैले एउटा के चिज भेटेँ भने हिजोको दिनमा कञ्चन भाइको न्याय पाउनुपर्छ भनेर मैले किन बोलिरहेको थिएँ भने आजको दिनमा किन बोल्दैछु भन्दाखेरि जस्तो सन्तोष देउदाजीले एउटा इन्टरभ्यू लिनुभयो तपाईँहरूले पनि त्यो बालिकासित एउटा इन्टरभ्यू लिनुभयो त्यो इन्टरभ्यूमा बाज्यो कुरा कहाँनिर बाज्यो भन्दाखेरि तपाईँहरूले लिएको इन्टरभ्यूमा उहाँहरूले के भन्नुभएको छ भने होइन मेरो नाबालिका हो उहाँलाई जबरजस्ती गरेर बिहा गर्यो भन्ने कुरा आयो सन्तोष देउदाजीले लिएको इन्टरभ्यूमा के भनेको छ भने बालिका मलाई एकदम माया लाग्छ उहाँ फर्केर बाँचेर फर्केर आओस् भनिरहेको रो र आँसु झारेर उहाँले भनिरहनु भएको छ र त्यो दुईवटा बाजिँदाखेरि के भन्नु मलाई जबरजस्ती फकाएको होइन म उहाँसित माया प्रेम सदैव रहेको छ र रहनेछ भनेर उहाँले बोलिराख्दाखेरि मैले बल्ल बोल्ने बाटो पाएँ किनकि एक पक्ष होइन हामीले न्याय ठ्याक्कै बोल्दाखेरि दुई पक्षको कुरा के हो भनेर बोल्दाखेरि त्यो मिडियामा जुदाउँदाखेरि के गर्दाखेरि कञ्चन भाइले न्याय पाउनुपर्छ भनेर मैले फिल्डमा उत्रेको त्यस कारण गर्दाखेरि मैले लाइभ पनि दिएँ यहाँ ढुङ्गामुढा भएको थियो म काठमाडौँ आफ्नै परिस्थितिले गर्दाखेरि म काठमाडौँ गएको थिएँ र यहाँ थुप्रै दुर्घटना पनि भयो र साथसाथै आज के भयो भन्दाखेरि तपाईँको कुरा गर्दाखेरि आज यत्रो घटना घट्यो गाउँमा एउटा मान्छे मर्दाखेरि एउटा मान्छेको एउटा जीवन रक्षा अथवा गरिराख्दाखेरि आज कैयौँ साथीहरूले मैले पनि 5,000 दिएको छु तपाईँले कति उठाउनु भएको छ म हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरू दुईजनाले जसले स्वर्गीय कञ्चन तिमिल्सेनाको लागि यत्रो योगदान दिनुभएको थियो आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता कृष्ण मेरो आदरणीय भाइलाई के भन्न चाहन्छु उहाँले थुप्रै सुरुवातदेखि नै उहाँले कञ्चन बचाउ अभियानमा लागेर उहाँले पैसा उठाउनु भएको थियो त्यसमा कैयौँ साथीहरूले देश विदेशमा रहनुभएका साथीहरूले
कञ्चन बचाउनु पर्छ कञ्चन एउटा पीडित भएर एउटा मरिरहेको हैन एउटा हामीले पनि रुन मन लाग्थ्यो त्यतिखेर जो कञ्चन भाइले हो उहाँको गल्ती के थियो नि विष सेवन गर्नु थियो यदि उहाँ बाँचेको भए आज न्याय पाउनको लागि उहाँलाई अगाडि राखेर हामी बोल्न सक्थ्यौ जोस उहाँको स्वर्गमा बास होस् भन्ने हाम्रो मनोकामना छ उहाँ सदैव जहाँ रहे पनि खुसी रहनु उहाँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो थुप्रै मनमा साचेर राखेका छौँ तसर्थ म के भन्न चाहन्छु भने थुप्रै अभियन्ताहरूले बोले यस विषयमा पूर्व डिएसपीले पनि बोल्नुभयो कि हिजोको दिनमा कञ्चनले मरिराख्दाखेरि म आएर यो ठाउँमा आन्दोलन गर्छु भन्दाखेरि म ठाडो प्रश्न मैले बारम्बार भन्छु सामाजिक अभियन्ताहरू तपाईँहरूको नाम तपाईँहरूले जुन बोलिराख्नु भएको छ त्यो बोली त तपाईँले आज पुरा गर्न सक्नु भएन आज आएर मैले बोल्न बाध्यता भयो किनकि डिएसपी साहब पूर्व डिएसपी साहब तपाईँ हिजो केपी के तपाईँको नाम मलाई पुरै यकिन भएन तपाईँ हामीसितै सामाजिक अभियन्ता भएर काम गर्नु तपाईँलाई म के भन्न चाहन्छु भने हिजोको दिनमा तपाईँले सही हो नेपालबाट एउटा इन्टरभ्यू दिनुभएको थियो त्यो इन्टरभ्यूमा तपाईँले भन्नुभएको छ कि कञ्चन तिमिल सिन्हाले न्याय पाउनुपर्छ यदि न्याय पाएन भने म त्यहाँ ठाउँमा आएर त म आधी बेरी ल्याउँछु भने यो मुखको बोली बोलेर तपाईँले एउटा म नेपाली जनताको मन त्यसरी जित्ने काम गर्नु पऱ्यो हो यही बिचमा हाम्रो सामाजिक अभियन्ताहरू टुटेका छन् काम गर्नुभन्दा पनि बोलेका छन् हामीले काम गर्नुपर्छ हामीले सदैव तपाईँहरूले देखिरहनुपर्छ काठमाडौँको जुनसुकै ठाउँमा पनि हामीले सामाजिक अभियन्ता भएर हामीले न्यायको आवाज उठाइराख्दाखेरि कतिले न्याय पाएँ हो यो आवाज मैले गाउँमा पनि उठाउन खोजिरहेको थियो तर म काठमाडौँबाट प्लेनमा मैले तुरुन्त उहाँले पनि फोन गर्नुभयो नरेन्द्रजी तपाईँ कहाँ जानुभयो म आउँदैछु म प्लेनमा आउँदै गर्दाखेरि के भयो भन्दाखेरि यहाँ तपाईँको सहमति ल्याउने भन्ने भयो सहमति ठिक छ सहमति मैले भन्ने मैले पनि लाइभमा भनेको छु मेरो लाइभमा गएर हेर्नुहोस् ढुङ्गा मुढा गरेर कहिले पनि हामीले आक्रोशमा आएर अर्काको घर परिवार अर्काको घर जलाएर हामीले न्याय पाउने होइन न्याय पाउने वार्ताबाट हो भन्न मैले बारम्बार बोक्दाखेरि आज वार्ता मार्फत के पायो कागजको खोस्टा पायो कागजको खोस्टामा पनि एउटा कुखुरा मरेको चल्लाको त ठुलो लिस्ट बनाएर नगरपालिकाको अथवा प्रहरी जिल्लाको एउटा पाउनु पर्थ्यो भने यो त मानवीय जीवनमा खेलवाड गर्ने एउटा कागजको खोस्टा मात्र पायो के यही हो न्याय भनेको एक लाख रुपियाँ सहयोग भनेको छ के एक लाख रुपियाँ के वास्तवमा मेयरले एक लाख रुपियाँ दिएर यो केसलाई मोड्न खोजेका हो नि त आज यत्रो दिन भयो कञ्चन तिमिल सिन्हा लगभग दुई महिना बेडमा मर जीवनलाई एउटा बाँच्ने आशा लिएर आमा त्यही सडक त्यही पेटीमा सुतेर खाना दिनरात नखाइकन बसिरहनु भएको आमाले न्याय माग्दाखेरि आज न्याय किन पाएन एक लाख रुपियाँ हिजो आज किन एक लाख रुपियाँ चाहियो त किनकि राजनीतिको यो गाउँमा राजनीतिकको भागभण्ड चलेको देशमा राजनीतिक मेरो गाउँमा भन्यो भने आज राजनीतिकले गर्दाखेरि आज यो केस दबाउने कोसिस गरेँ मैले सूक्ष्म अध्ययन गर्दाखेरि मैले पनि एउटा अध्ययन गरिरहेको छु यो अध्ययनले के देखाउँछ भने तपाईँको यो राजनीतिको भागभण्ड हो किनकि उहाँ पनि कम्युनिस्ट हो उहाँ पनि कम्युनिस्ट हो तर कम्युनिस्टको भोटको आधारको सिर्जना मैले गर्न रहेको छु उहाँसित भोट धेरै छ उहाँसित भोट दुई तिनवटा मात्रै छ त्यस कारणले के गर्दा जतातिर अहिले कम्युनिस्टको कुरा गर्नु छ भने आज मेयर साहब किन आउनु भएन आज त्यो घटना त्यो घरमा भइरहेको भए आज कञ्चन तिमिल सिन्हा सिधै जेल जान्थे तर आज किन यो घटनालाई लुकाउने काम गर्यो आज राजनीतिक दलहरू मिलेर आज यो घटनालाई लुकाउने काम गरेको छ म विश्वास दिलाउन चाहन्छु सम्पूर्ण तपाईँहरूको टेलिभिजन दर्शकबिन साथीहरूलाई जसले कञ्चन भाइलाई यत्रो दिनसम्म तपाईँहरूले न्यायको आवाज उठाउनु म विश्वास दिलाउन चाहन्छु कि हामी कानुनी बमजिन तर्फबाट हामी अदालतमा मुद्दा हाल्नेछौँ म कञ्चन तिमिल सिन्हाको स्वर्गीय कञ्चन तिमिल सिन्हाज्यूको आमालाई पनि म के भन्न चाहन्छु भने तपाईँ मुद्दामा अडिग रहनुहोस् तपाईँको साथमा सदैव नगेन्द्र देउजा अगाडि बढ्नेछ कि कञ्चन तिमिल सिन्हाले न्याय पाउनुपर्छ भनेर मैले आवाज बोकिराख्दाखेरि यो आवाज कुनै पैसामा बिक्री हुने आवाज छैन मैले देखि त्यो दिनमा म आफै आएँ र प्रहरी चौकीमा पनि म गएँ मैले त्यहाँ मैले बुझेँ कि एक लाख रुपियाँमा सहमति हुँदैछ भनेर म हिँडेँ किनकि म पैसामा सहमति गर्ने व्यक्ति त होइन त्यही कारणले के गर्दाखेरि के भन्न लागेको भने एक लाख रुपियाँ मान्छेको जीवन ठुलो कुरा होइन हो सहयोग चाहिन्छ आर्थिक त्यो एक लाख रुपियाँ हिजोको दिनमा आमाले केही नखाइकन हामी साथीभाइले पठाउँ त्यो बेडमा मरि तुल्य भएर बसेर कोमामा गएको व्यक्तिलाई किन यही ठाउँका जनप्रतिनिधि वडाका अध्यक्ष यो मेयर गएर त्यहाँ एक रुपियाँ दुई रुपियाँ अथवा एक रुपियाँ त्यो ठाउँमा दिएर गएको भने महत्त्व कुरा हुन्थ्यो मरेर एक लाख रुपियाँ दिने ठुलो कुरो होइन बाँच्नुको लागि त्यहाँ औषधि उपचारको लागि किन नगरपालिकाले हेरेन त त्यो कुरा सबभन्दा ठुलो कुरा हो हामी साथीभाइले उठायौँ चन्दा उठायौँ गऱ्यौँ सम्पूर्ण कुराहरू पनि गऱ्यौँ तर वास्तवमा हामीले बचाउन सकेन
छैनौ सम्पूर्ण दर्शकले हामीले दुःख पीडा भोगेको एकदम आत्मा देखिने हाम्रो आत्मा रोएको छ जति लाख कोसिस गर्दाखेरि डाक्टरले एउटा बचाउन नसक्ने डाक्टरले पनि ठूलो सहयोग गर्नुभएको छ सरकारी अस्पतालमा पनि हाम्रो डाक्टर साथीहरूले त्यो अस्पतालको तर्फबाट गर्ने सहयोगहरू सम्पूर्ण गर्दा पनि हामीले भाइलाई बचाउन सकेनौँ होइन अब सम्पूर्ण यथावत कागजमा भएको सहमति यहाँ तपाईँ लागु भएको पाउनुभयो यो सहमति वास्तवमा सहमति होइन यो म सहमति भनेको कस्तो हुन्छ भन्ने कुरो सम्पूर्ण मिडिया साथीहरू अहिले नेपाली जनताहरू वास्तवमा अनपढ छैनन् होला सहमति म फेरि पनि म के भन्न चाहन्छु भने यो कागजको खोस्टामा एउटा सान्त्वना दिने बाटो मात्रै गराइयो मेयर साहबले एउटा राजनीतिक तर्क मात्र दिन खोज्यो म प्रश्न पार्न सक्छु यस्तो नि सहमति हुन्छ ल म आम दर्शकबिनलाई के भन्न चाहन्छु यो सहमति राम्रोताले पढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यो सहमतिबाट के कञ्चन तिमीसेनले न्याय पाउला त कत्रो ठुल्ठुलो सहमति सहमति गर्दा त कञ्चन कैयौँ साथीहरूले कैयौँ अब जस्तै कल्पना भट्टजीको अस्ति भर्खर बलात्कार केस भागीरथी भट्टको कुरा गरौँ दुनियाँ कुरा कत्रो कत्रो सहमति यो सहमति हास्य एउटा कस्तो भने हास्य व्यङ्ग छ कि यो एउटा सहमति पेपरमा सहमति गराएका जुन सहमतिको लागि भित्र लगिएको थियो तिनीहरूबाट पनि हस्ताक्षर सिग्नेचर गराउनु पर्ने यसमा त कुनै पनि देखियो होइन यसमा के हुनु पर्थ्यो भने सम्पूर्ण त्यहाँ जो जो मिटिङमा बस्नुभएको थियो जो जो सहमतिमा अथवा घर परिवार हाम्रा गएका साथीहरू प्रहरी प्रशासनदेखि लिएर मेयर साहबकोदेखि लिएर हस्ताक्षर हुनु पर्थ्यो तर यो सहमति होइन कि कतिखेर लास उठाओस् यहाँ भागबैठक नहोस् मेरो भोट नघटोस् वडा अध्यक्षको भोट नघटोस् मेयर साहबको भोलि राजनीतिको भोट नघटोस् भनेर मात्र यो सहमति गरेको यो 100% हो यो 100% के हो भन्दाखेरि यो भोट नघट्नको लागि यो सहमति गराएको र तपाईँलाई एउटा म के भन्न चाहन्छु भने पक्राउ पर्नेलाई छोड्ने भने के यो पक्राउ परेको मान्छेले त्यतिखेर बलात्कार गरेका थिए के त्यो मान्छेले कोही ड्रगिस त्यो ठाउँमा के लागु पदार्थ सेवन गरेर ड्रग्स हान्दा हान्दै समातेको आन्दोलनको मुभमेन्टमा जहिले पनि आन्दोलन गर्न पाउँछ यो लोकतन्त्र प्रविधिको अनुसार चलेको छ हिजो लोकतन्त्र मान्ने नेपाली जनताहरूले के आन्दोलनको मुभमेन्टबाट हामीले उचाइमा पुर्याउन नपाउने केस के हो एउटा आन्दोलनमा तोडफोड गर्नुहुन्न भन्ने हाम्रो एउटा राष्ट्रवादी अभियानले चलाएको एउटा थियो भने आक्रोशमा आए किन आए आक्रोशमा लाखौँ मैले देखेँ भिडियोमा देखेँ उहाँको भिडियो लाखौँ जनताहरू यस स्थानीयदेखि लिएर काठमाडौँदेखिबाट आउनु भएको छ भरतपुर यो ठाउँमा जोडेका कसै मैले एउटा सानो केस मेरो अब साथी मनोज गुरुङ भन्ने बाइकमा आइरहनु भएको थियो एउटा खेलाडी पनि हुनुहुन्छ उहाँको हात पनि भाँचियो अरे बाइकमा आउँदा यस्तो किसिमको एउटा दुर्व्यवहार गरिएको छ त्यो दुर्व्यवहारलाई एउटा अन्त्य गर्नको निम्ति हामीले वास्तवमा साथीहरूलाई के भन्छ यहाँ हामीले पनि आयौँ राति त्यही दिनमा आयौँ कि 1 लाखबाट मान्छे बेचियो सहमति गऱ्यो भन्दाखेरि हो वास्तवमा यो गर्न नहुन्थ्यो कतिको चित्त दुख्यो होला कतिको आँसुबाट आँखाबाट आँसु झरिरहेको होला हाम्रो पनि आँखाबाट आँसु झरेको थियो त्यो दिनमा जस्तो कञ्चन भाइले न्याय पाउने पर्ने ठाउँमा 1 लाख रुपियाँ पाउनु यो ठुलो कुरा होइन 1 लाख रुपियाँ मान्छेको जीवन होइन 1 लाख रुपियाँ त मर्दाखेरि आज मलाई लाग्छ यो 1 लाख रुपियाँले कञ्चन तिमल सिन्हाको जुन उहाँको लक्ष्य थियो त्यो लक्ष्य पुरा हुन सक्दैन उहाँको न्यायको लागि हामीले एउटा पीडित पक्षको तर्फबाट हामी आवाज उठाउँछौँ बालिकाको हकमा कुरा गर्ने भने उहाँको जुन किसिमको हिजो भिडियो टेप पनि हामीले हेऱ्यौँ उहाँले भगाएर लगाएको जबरजस्ती लगाएको भने त्यो कुनै शङ्का छैन त्यो त अदालतले साबित गर्नेछ हामी अदालत उच्च यहाँ भएन भने हामी सर्वोच्च अदालतमा नै जानेछौँ सर्वोच्च अदालतमा हामी बालकृष्ण नेपाने सुरेन्द्र भण्डारीलाई मैले बारम्बार हामीले कुरा गरेर मैले कुरा गरिरहेको छु उहाँले भन्नुभएको छ म साथ र सहयोग सदैव रहनेछु यस्तो केसमा भन्नुभएको छ हामी लड्छौँ कुनै आर्थिक हामीलाई चाहिँदैन उहाँले भन्नुभएको छ मलाई कुनै पैसा चाहिँदैन म यो केसलाई म लड्न तयार छु मलाई कुनै होइन म न्यायको आवाजमा बोलिराख्दाखेरि म गर्नु मलाई प्रतिबद्ध उहाँले दिनुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु अब साथ गाउँका साथीहरूको गाउँका बुद्धिजीवी वर्गहरूको हामीलाई चाहिएको थियो म त्यो दिनबाट किन बोलिरहेको छैन भने कतै कञ्चन तिमी सिरेको नि केही छ कि भन्दाखेरि मैले 2-3 भिडियोहरू हेरेँ किन हामीले हेर्नुपर्छ भिडियो हेर्दाखेरि तपाईँको जुन डिबेट देखियो त्यो डिबेटमा 100% कञ्चन तिमी सिन्हा राइट छ राइटलाई राइट भन्नुपर्छ गलतलाई गलत भन्नुपर्छ बालिकाको हकमा बालिकाले आएर हामीले त्यो दिनमा के चाहेका थियौँ भने पैसा चाहेको होइन बालिकाको परिवार आएर एउटा आम माफी नेपाली जनताहरूको सामु यो ठाउँको मैले चाहेको न्याय त्यो थियो उहाँलाई जेल हाल्छु हाल्ने भनेको होइन बालिकालाई जेल हालेर उहाँको पनि के अरे भोलि जीवनमा नराम्रो हामीले खोजेका थिएनौँ किनकि बालिकाको घर परिवारले जुन आरोप लगाएको थियो त्यो आरोप पुष्टि हुन नदिनुको लागि हामीले के खोजेका थियौँ न्याय कस्तो किसिमको न्याय खोजेका थियौँ भने उहाँले यो ठाउँमा आएर तमाम गाउँ जिल्ला यो हाम्रो कालिका नगर
नेपाल बासीको अगाडि माफी मागेर हाम्रो गल्ती हो भन्दा भए हामीलाई यो 1 लाख रुपैयाँ चाहिएको थियो, त्यो माफी हामीलाई चाहिएको थियो के, त्यो माफी पाएनौँ हामीले। वास्तवमा मेयरले आज 1 लाख रुपियाँमा उहाँले बेचिदिनु भयो न्याय पनि, उहाँले दिने भन्ने बित्तिकै नगरपालिकाले के को लागि 1 लाख रुपियाँ दियो भन्दाखेरि उहाँको भोलि भोट घट्ने ठुलो आन्दोलन मुभमेन्ट हुन्थ्यो। हेर्नु लेखेर राख्नुहोस्, नगेन्द्र देउता त्यसै आएको थिएन। नगेन्द्र देउता यो आन्दोलनलाई अगाडि बढाउन अग्रपन्थीको रूपमा रहेर मैले आन्दोलनको मुभमेन्टलाई न्यायको मुभमेन्टलाई अगाडि बढाउन आएको थियो। रातारात यसलाई परिवर्तन गरियो, तर त्यो परिवर्तन यहाँ आउने थुप्रै सामाजिक अभियन्ताहरू आउनु आतुर थिए। हामीले रवि लाम्छानेज्यू पनि ल्याउने हामीले ठुलो हामीले प्रयास गरेको थियौँ, उहाँ पनि आउँछु भन्नुभएको थियो। र साथसाथै यसलाई एउटा सामान्य ढङ्गबाट मेयर साहबले लिएर यसलाई केसलाई लुकाउने काम गर्नुभयो, त्यहाँ भाग दिनु पनि भयो। कति मिडियाले सोद्धाखेरि एउटा दुःखको कुरा के हो भने एउटा कुखुरा मर्दा त एउटा मान्छेलाई एउटा ठेस लाग्दा त मेयर साहब यो ठाउँमा उपस्थित हुनुपर्ने थियो भने आज कञ्चन तिमिल सिन्हाको 13 दिनको पुण्यतिथि समेतमा आज मेयर साहब यहाँ आउनु नपर्नेको कारण के हो? यो कारण रुकेको छ। वडा अध्यक्ष तपाईँको मानो चामल, हाम्रो संस्कृति भाषामा भनिन्छ मानो चामल ल्याएर यहाँबाट एउटा सान्त्वना परिवारलाई भेटेर यस्तो गर्छु, कुनै सान्त्वना नदिए यहाँबाट कुले लाम ठोक्नु भनेको यसमा के रहस्य छ त? यो भोटको राजनीतिको कारणले गर्दाखेरि आज गरिबमाथि एउटा न्यायको आवाज कतै पनि उठेको देखेको छैन। तसर्थ म सम्पूर्ण बुद्धिजीवी वर्ग साथीहरूलाई के भन्न चाहन्छु भने अब यो न्यायलाई मर्न दिनु न। जस्तो सम्पूर्ण साथीहरूले दुःख गर्नुपर्छ, कैयौँको हात भाँचेको छ, कैयौँको त्यतिखेर टाउको फुटिएको छ, कैयौँको अश्रु ग्यासले आँखामा आँसु झरेको छ, त्यो हामी कदापि हुने दिन्छौँ, हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण साथीहरू अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई खुसीका साथ भन्नुभएको छ। र कञ्चन तिमी सिन्हाले अब न्याय पाउने सुनिश्चित छ। हामी कानुनी बमजिम, हामी कानुनले दिएन भने म भन्न चाहन्छु साथीहरूलाई, कानुनले पनि यो न्याय दिन सकेन भने हामी सडकबाटै यही गाउँमा कञ्चन तिमी सिन्हाको परिवारलाई राखेर हामी धर्ना दिएर हुन्छ कि के दिएर हुन्छ, कञ्चन तिमी सिन्हा तिमी जहाँ रहे पनि तिम्रो न्यायको लागि सदैव हामी लड्नेछौँ। तिम्रो अन्तिममा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माले फेरि शान्ति पाओस् भन्दै म पुनः उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।